यहाँ त्यो पनि राम्रो अघि त्यही लास्ट पल्टाउँदाखेरि देखेमा त त्यो हो कि जस्तो तपाईँ शरीर यो मात्रै देखेको थिएछ र अब त्यो कस्तो भोक्यो थियो नि त अन्त त्यही हो कि भनेर चाहिँ सबैजना त्यसै कुरा उहाँले शङ्का लाग्यो तपाईँले छिटो छिटो पुलिसलाई खबर गरिहाल्नु पुलिसलाई खबर गरिदिएर अनि हाम्रो चाहिँ यो हिँडिरहनुपर्छ अब यो माल हुँदिरहेको छ त्यो माथि मारेर हिँडिरहनुपर्छ हिँडिरहनुपर्छ अनि त्यहाँ बिचमै थियो होइन सेवारो नमस्ते म तपाईँहरूकै कलाकार सोनिया लिम्बू तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यसलाई हेरेर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी यो काठमाडौँको तिन कुने स्थित पुल यहाँ बागमती नदी बगिरहेको छ छेउमा आज बिहान मात्रै यो ठाउँमा एउटा व्यवहारिक सब फेला परेको छ यहाँका स्थानीय र विशेष यो ठाउँमा काम गरिरहने प्रत्यक्षदर्शीहरूसँग हामी कुराकानी गर्नेछौँ त्योभन्दा अगाडि यो ठाउँमा एक व्यवहारिक सब फेला परेको प्रत्यक्षदर्शीले जानकारी दिनुभए अनुसार उहाँले यो ठाउँमा एकजना पुरुषको सब फेला परिसके पश्चात नजिकै तिन कुने स्थित प्रहरी चौकीमा जानकारी गराए पश्चात प्रहरीहरूद्वारा उद्धार गरी लगिएको छ सब कसको हो भन्ने कुरा अहिलेसम्म शनाखत हुन सकेको अवस्था छैन यहाँका प्रत्यक्षदर्शीहरूका अनुसार यो ठाउँमा उहाँहरूले दैनिक काम गरिरहनु भएको छ योभन्दा अगाडि यस्तो देखिएको थिएन समयमा विशेषतः दिउँसोको समयमा खाजा खाने समयमा ब्रेक समय हुन्छ र उक्त समयमा चाहिँ खाजा खानको लागि थकाइ मारेर बस्दै गर्दाखेरि यो ठाउँमा अकस्मात केही चिज जस्तो देखियो र बिस्तारै निहालेर हेर्दै जाँदा सब रहेको पत्ता लागेपछि नजिकैको प्रहरी कार्यालयमा जानकारी दिए पश्चात प्रहरीहरू आइसकेपछि उद्धार गरेर लगिसकिएको छ सब कसको हो भन्ने कुरा अहिलेसम्म यकिन हुन सकेको छैन कसैबाट पनि शनाखत हुन सकेको अवस्था छैन व्यवहारिक अवस्थामा फेला परेको सब कसको हो भन्ने कुराको बारेमा यतिखेर प्रहरी समक्ष यहाँले सम्पर्क गर्न सक्नुहुनेछ यदि तपाईँहरूको आफ्नो कोही आफन्तहरू हराइरहनु भएको छ कोही कसै सम्पर्कभन्दा बाहिर हुनुहुन्छ भने कृपया यहाँहरूले प्रहरी कार्यालय विशेषतः यो तिन कुने स्थित प्रहरी कार्यालयमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ हामी यो ठाउँबाट प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र यो ठाउँमा कसरी सुरुमा फेला पर्यो र कस्तो अवस्था थियो भन्ने कुराको बारेमा प्रत्यक्षदर्शीसँग हामी कुराकानी गर्नेछौँ अब के थाहा हुन्छ त्यो आफ्नो अब बिहान आइन्छ अब आफ्नो सुरुमा काम गरिन्छ हिजो पनि तपाईँले यो ठाउँमा हुनुहुन्छ हिजो चाहिँ थिएन त्यो लास्ट थिएन आज आउनु धेरै दिन भइसक्यो यहाँ पहिले नि दसैँ अगाडि नै काम गरेको थियो हजुर अनि बिरा भएर अनि आज तिन चार दिन लास्टमा त्यस्तो घाउचोटहरू केही देख्नु भएको थियो कि के छ त्यस्तो त आउनु केही पनि थाहा भएन सर केही थिएन है तपाईँहरूले बाहिरबाट मात्रै हेर्न पाउनुभयो हजुर बाहिरबाट अब अघि नै प्रशासन थियो प्रशासन के तपाईँको भनाइअनुसार लास बगाएर लिएर आएको खोलामा त्यही बगाएर त्यहीँ त देखेँ सर त्यो बिचमा थियो अड्किरहेको अन्दाजी कति उमेर जतिको तपाईँ खानुहुन्छ त्यस्तो हेर्नुभयो त्यस्तो त आधा बैसे तपाईँ हामी त्यस्तै हो कि तर केटा मान्छे भन्ने चाहिँ पहिचान भयो यहाँ चाहिँ त्यो पनि राम्रो अघि त्यही लास्ट पल्टाउँदाखेरि देखेँ म त त्यो हो कि तपाईँले अनि लास्ट देख्ने बित्तिकै चाहिँ के गर्नुभयो पहिला पुलिसलाई खबर गर्नुभयो कि पुलिसले तपाईँले नै खबर गर्नुभयो हजुर यहाँ हाम्रो सबैजना कसरी लास चाहिँ घोप्टो पारेर तपाईँले देख्नुभयो कि कस्तो अवस्थामा चाहिँ खै अब त्यो शरीर यो मात्रै देखेको छ र अब त्यो कस्तो घोप्टो थियो नि त अन्त
लास भन्ने चाहिँ कसरी पहिचान भयो त पानीमा अनि लासै हो कि भनेर सबैजना त्यसै कुरा गरेर उहाँले शङ्का लागेर तपाईँले छिटो छिटो पुलिसलाई खबर गरिहाल्नु पुलिसलाई खबर गरिदिएर अनि हाम्रो चाहिँ यो हिँडिरहनु पर्छ अब यो माल घुटिरहेको हुन्छ त्यो उहाँ माथि मारेर खानु लाग्नुपर्छ अनि हिँडिरहनु पर्छ अनि त्यहाँबाट पछि के के भयो तपाईँले खबर गरेको कति भित्र पुलिस चौकी नजिकै भनेपछि लास्ट फेला पऱ्यो होइन के भन्नुहुन्छ त यो जस्तो चाहिँ अब यो एरियामा त्यस्तो घटना घटेको तपाईँले दैजोगाडा भएको सुन्नु भएको छ कि त्यस्तो त्यस्तो हामीले त केही पनि सुनेन सर हामी त आफ्नो काममा गइन्छ होइन हजुर बेलुका अब 6-7 बजीसम्म हुन्छ त्यहाँबाट छुट्टी भएर हामी त म त उता बस्छौँ एकान्तमा बस्छौँ ए एकान्तको हजुर हामी बेलुका तपाईँहरू कति बजी आइपुग्नु बिहान हामी 7:30 7:30 आइपुग्नुहुन्छ फर्स्टमा कसले देख्नुभयो फर्स्टमा सुरुमा कसले देख्नुभयो सुरुमा हामीलाई त त्यो पानी बिचमा चाहिँ त्यो मान्छे हो कि नकुरो कि कस्तो तार त्यो उतार्नु परिरहेको थियो हजुरले नै देख्नु सबैजनाले हामी यहाँ काम गर्ने सबैजनाले ए लास कस्तो थियो बगेर आएको जस्तो लाग्यो कि यहीँनिर चालिएको जस्तो लाग्यो त्यो बगेर आएर चाहिँ अड्क्या होला सर त्यो बिचमै थियो होइन अब ऊ त यहाँबाट चाल्यो भने अड्किने पनि त्यहाँ त्यहाँनिर अलिकति त्यो हामीले देखाइदिने समय छ अलिकति देखाइदिनु सबै काम गर्नु सर हामी सबै खाना साना खाएर हामी काम गर्दा चाहिँ अब हाम्रो चाहिँ होटेलमा खान्छ पहिला त मान्छे होइन जस्तो लागेको थियो हजुर कुकुर सुकुर मऱ्यो भने त्यस्तो त्यस्तो जस्तो अनि अरू पछि मान्छे पनि होइन त्यही त प्रशासनले मात्रै गर्यो होला सर हामीले चाहिँ त्यो देखाइदियौँ उहाँलाई बोलाइदियौँ अनि हाम्रो चाहिँ अब हिँडिरहनु पर्छ कति छैन सर मैले त देखिनँ यहाँ निकाले देखिनँ अघि चाहिँ भर्खर यहाँ आएर सिलगढी उताउता यही नजिकै भएको घटना चाहिँ होइन खै होइन होला सर अब त्यो चाहिँ अब यहाँ हो भन्दा हुन्छ नि सर होला हुन्छ अब त्यत्रोत्र यहाँ 7-8 जनै बस्नु त्यहाँहरू काम गर्नु त्यही प्रशासन नजिकै छ प्रशासनहरू तपाईँहरू 7 बजी बिहान आउनुहुन्छ 7 बजी साथ तपाईँहरूले देख्नु भएन देख्नु सर हामी त अब आएपछि यहाँ तेल चाहिन्छ हामी तेल लिन जानुपर्छ तेल लिएर आयो अनि त्यहाँबाट चुलो जलाउनु थाहा भएन दिउँसो अनि चाहिँ यिनीहरूले खाना खान्छ बिहान यहीँ खान्छ बेलुका उनीहरू यहीँ खाना अनि हामी चाहिँ अब होटेल यहाँ काम गर्ने कतिजना यहाँ यहाँ म त्यसै छ प्रशासन बाटो यहाँ मोदी त्यस यहाँ काम गर्नु मोदी त्यति ठुलो लास त बगाउन नसक्नु भन्नु हुँदैन खोलाको साह्रो छ नि खै त्यो त अब थाहा भएन सर त्यो त कतै लयो सर अब हजुरहरू यहीँ हुनुहुन्छ होला देख्नुभयो मलाई पनि थाहा भएन मैले भर्खर राखाइदिएँ यहाँ त अब माल पाक्छ माल पाएपछि साइडमा लिएर जान्छ साइडमा हारेर हिँडेर आउँछ खाएर हुन्छ केही थाहा हुन्छ त्यो आफ्नो अब बिहान आइन्छ अब आफ्नो सुरमा काम गरिन्छ होइन हिजो पनि तपाईँ यही ठाउँमा हुन्छ हिजो चाहिँ थिएन त्यो लास्टमा थिएन आज आउनु धेरै दिन भइसक्यो यहाँ पहिले पनि 10 अगाडि नै यहाँ काम गरेको थियो हजुर अनि बिदा भएर अनि आज तिन चार दिन लास्टमा त्यस्तो घाउचोटहरू केही देख्नु भएको थियो कि के छ त्यस्तो त आउनु केही पनि थाहा भएन सर केही थिएन है तपाईँहरूले बाहिरबाट मात्रै हेर्न पाउनुभयो हजुर बाहिरबाट अब अघि नै प्रशासन थियो प्रशासनले हेर्नु भएन तपाईँको भनाइअनुसार लास्ट बगाएर लिएर आएको खोलामा त्यही बगाएर त्यहीँ त देखेँ सर त्यो बिचमा थियो अड्किरहेको अन्दाजे कति उमेर जतिको तपाईँ खानुहुन्छ त्यस्तो हेर्नुभयो त्यस्तो त आधा बैसे तपाईँ हामी जस्तै हो कि तर केटा मान्छे भन्ने चाहिँ पहिचान भयो यहीँ यहाँ चाहिँ त्यो पनि राम्रो अघि त्यही लास्ट पल्टाउँदाखेरि देखेँ म त त्यो हो कि जस्तो तपाईँले अनि लास्ट देख्ने बित्तिकै चाहिँ के गर्नुभयो पहिला पुलिसलाई खबर गर्नुभयो कि पुलिसले तपाईँले नै खबर गर्नुभयो हजुर यहाँ आउँछ
कसरी लास चाहिँ घोप्टो पारेर तपाईँले देख्नुभयो कि कस्तो अवस्थामा चाहिँ? खै अब त्यो शरीर यो मात्रै देखेको सर, अब त्यो कस्तो घोप्टो थियो नि उतान्दै लास भन्ने चाहिँ कसरी पहिचान भयो त पानीमा लासै हो कि भनेर सबैजना त्यस्तै कुरा छ उहाँले शङ्का लागेर तपाईँले छिटो छिटो पुलिसलाई खबर गरिहाल्नु, पुलिसलाई खबर गरिदिएर अनि हाम्रो त यो हिँडिरहनु पर्छ, अब यो माल घुटिरहेको हुन्छ, त्यो उहाँ माथि मारेर खानु राम्रो छ हिँडिरहनु पर्छ अनि त्यहाँबाट पछि के भयो तपाईँले खबर गरेको कति भित्र पुलिस कति एक मिनट लाग्छ चौकी नजिकै भनेपछि लास फेला पऱ्यो होइन? के भन्नुहुन्छ त यो जस्तो चाहिँ अब यो एरियामा त्यस्तो घटना घटेको तपाईँले दैजोगाड भएको सुन्नु भएको छ कि? त्यस्तो त्यस्तो हामीले त केही पनि सुनेन सर, हामी त आफ्नो काममा गइन्छ होइन, हजुर बेलुका अब 6-7 बजीसम्म हुन्छ, त्यहाँबाट छुट्टी भएर हामी त म त उता बस्छौँ एकान्तमा बस्छौँ। ए एकान्तको हजुर बेलुका आफ्नो तपाईँ कति बजी आइपुग्नु? बिहान हामी 7:30 7:30 बजी आइपुग्नुहुन्छ। फर्स्टमा कसले देख्नुभयो? फर्स्टमा सुरुमा कसले देख्नुभयो? सुरुमा हामीलाई त त्यो पानी बिचमा चाहिँ त्यो मान्छे हो कि नकुर हो कि कस्तो लाएर त्यो उतार्नु परिरहेको थियो, हजुरले नै देख्नुभयो? सबैजनाले, हामी यहाँ काम गर्ने सबैजनाले। ए लास कस्तो थियो, बगेर आएको जस्तो लाग्यो कि यहीँनिर चालिएको जस्तो लाग्यो? त्यो बगेर आएर चाहिँ अड्क्यो होला सर, बिचमै थियो होइन, अब उ त यहाँबाट चाल्यो भने अड्किरहेको थियो हजुर, त्यही भएर यो सबैजना चाहिँ यहाँ हुन्छ काम। खोइ त्यस्तो त हामीले केही पनि देखेको सर, त्यो पानीभित्र डुबिरहेको थियो होइन? हजुर अन्दाजी कति उमेरको पुरुष कि महिला हो? त्यो चाहिँ पुरुष रहेछ सर, अहिले देखिहाल्नुभयो होइन, हजुर पुरुषै हो, खासै हाम्रो पानीभित्रकै देखिनु भयो। अन्दाजी कति उमेरको होला? खोइ त्यो पनि हामीले खासै कति उमेर होला, हजुरहरूलाई पनि देख्नु भइहाल्ने हजुर, अब त्यो चाहिँ कस्तो देखिनु। यस्तो घटनास्थलको प्रकृतिलाई हेर्दाखेरि मारेर फालिए हो कि के हो के भन्नु? त्यस्तो त हुने कि अब त्यस्तो हामीले अब पानीभित्र थियो अहिले प्रशासन निकाल अब उहाँहरू तपाईँ चिन्नुहुन्थ्यो उहाँले? उहाँ हामी त चिन्दैन सर, हामी त बेलुकासम्म काम गरिन्छ, फेरि बेलुका गइन्छ, बिहान आइन्छ। हजुर जस्तो 11 बजीतिरको घटना हुन्छ यो? अँ 11 बजीतिर चाहिँ त्यो जो हाम्रो यहाँ ब्रेक टाइम हुन्छ हजुर, अनि त्यतिखेर चाहिँ सबैजना शीतलमा बस्यो हुनु देखा हुन तपाईँले प्रशासनलाई खबर गर्नुभयो हजुर, त्यसपछि के के भयो? खै त्यसपछि त के भयो, प्रशासन आउनुभयो के गर्नुभयो त्यो चाहिँ थाहा हुन्छ, हामी त हिँडिरहनु पर्छ होइन, माल यहाँ भुटिरहेको हुन्छ अनि अब लिएर गइरहनु पर्छ हजुर। भनेपछि सबको अझै सनाखत हुन पनि सकेको छैन, के भयो के प्रारम्भिक अनुसन्धानमै चरणमै होला भने के हो त्यो चाहिँ थाहा हुन्छ। त्यसो तपाईँ कहाँ काम गर्नुहुन्छ? म यहीँ हो यसमै चुनो चलिरहेको छ हजुर, रोडको काम हेर्दाखेरि जस्तै कहिले कहिलेतिर मरेको हुन सक्ने कस्तो? त्यस्तो त हामीलाई के थाहा हुन्छ सर, अब हामीलाई के उहाँ बोलाइदियो, अब फेरि हाम्रो त्यहाँ त बाँध माल भुटिरहेको हुन्छ होइन, हजुर माल भुटेपछि त अब हिँडिरहनु पर्छ, हाम्रो काममा हिँडिहाल्यो त्यहाँ आएर आज मात्रै देख्नुभयो तपाईँले? हजुर 11 बजी मात्रै। सुरुमा चाहिँ कसले देख्नुभयो? सुरु सबै यो भाइहरू सबैले काम गर्ने सबैले। कस्तो अवस्थामा देख्नुभयो? त्यो पानीमा डुबिरहेको देखियो सर, डुबिरहेको कति कति भाग डुबेको तपाईँ कस्तो कुन भाग चाहिँ देखियो? कति यो मात्रै देखेँ, अरू त केही पनि देखेन सर, त्यो छाती मात्रै चाहिँ देखिरहेको। हजुर हजुर बिचमा देखायो कि छेउमा? बिचमा पछि हजुर के भन्न सकिन्छ यो घटनालाई लिएर? के भन्नु सर, अब आफै मरेको अथवा कसैमा मारेर ल्याएर फालेको अथवा कस्तो खालको तपाईँलाई कस्तो लाग्छ? अनुसन्धान गर्नु होला नि सर, हामीले त्यस्तो अब सम्बन्ध हामीले जस्तो देखेँ त्यस्तै। हुन्छ हस् धन्यवाद हजुर। हजुरले कति बजी अनि सबैजना शीतल बसेर चाहिँ मान्छे जस्तो लाग्यो हुनाले चाहिँ फेरि प्रशासन
नया नया सामग्री को लगी कृपया हमारे चैनल सब्सक्राइब कर दिनु होला र त्यसपछि आउने बेल बटन क्लिक कर दिनु होला।